हुन्छ यहाँ सबैजनालाई जय मसीह भन्न चाहन्छु लामो समयपछि फेरि वचन लिएर आएको छु यहाँहरुको माझमा अनि आजको वचनको शीर्षक छ प्रभुले मलाई निको पार्नु हुन्छ आजको वचनको शीर्षक छ प्रभुले मलाई निको पार्नु हुन्छ अनि प्रभुले चाहिँ हामीलाई कसरी निको पार्नु हुन्छ त वचन पठाएर निको पार्नु हुन्छ अनि आजको वचन प्रभुले वचन पठाएर तपाई र मलाई कसरी निको पार्नु हुन्छ र प्रभुले हामीलाई निको पार्ने वचन कुन-कुन वचन पठाएको छ भन्ने कुरा यहाँहरु सबै जनाले एउटा डायरी लिएर एउटा डटपेन पेन लिएर तयारी हुनुहोस् ताकि डाटेर प्रार्थना गर्नौ यहाँहरु सबै जनालाई सहायता पुग्नेछ हुन्छ अब हामी वचन तिर जाने छौ सबै जनालाई जय मसीह जय मसीह जय परमेश्वरलाई धन्यवाद छ आउनुहोस् हामी वचन पढ्नलाई थोमस छोरालाई म बिन्ती गर्नेछु यर्मिया 33 को 6 पढिदिनुस् त एकपेर यर्मिया 33 को 6 यर्मिया 33 को 6 तापनि म त्यसमा स्वास्थ्य र आरोग्यता ल्याउने छु म मेरो प्रजालाई निको पार्ने छु अनि प्रशस्त शान्ति र सुरक्षा भोग गर्न दिनेछु आमेन लु अब वचनले के भन्नु भयो प्रभुले कस्तो खालको वचन तपाईको लागि तपाई र मेरो लागि बोल्नु भयो त यर्मिया 33 मा यहाँ के भन्नु भयो तै पनि म त्यसमा स्वस्थ र आरोग्यता ल्याउने छु र म मेरो प्रजालाई निको पार्ने छु अनि प्रशस्त शान्ति र सुरक्षा भोग गर्न दिनेछु 2081 सालको तपाई म निको हुनलाई प्रभुले पठाउनु भएको यो वचन अब तपाई र मैले टिप्पणी गरेर राख्नु आवश्यक छ अनि प्रभुले तपाई र मेरो जीवनमा वचन पठाउनु भएन भने केले निको हुने हैन तपाई र म निको तपाई र म निको हुनको लागि औषधि चाहिन्छ अनि बाइबलबाट येशु प्रभुबाट पाएको औषधि चाहिँ वचन हो त्यसकारणले गर्दाखेरि तपाई र मैले वचन चलाउनु पर्छ यति निको हुनु हो आत्मा र शरीरमा चंगाई छुटकारा निको हुनु हो स्वतन्त्र हुनु हो अभिषेक पाउनु हो भने देखि प्रभुले तपाई र मलाई दिनु भएको वचन चलाउनु पर्छ हालेलुया प्रभुलाई धन्यवाद छ यसैया 53 को 5 यसैया 53 को 5 मा म आफै पढिदिन्छु यसैया 53 को 5 मा यसरी लेखेका छन् यसैया 53 को 5 मा यसरी लेखेका छन् तर ऊ त हाम्रा अपराधहरुका निम्ति छेडियो र हाम्रा अधर्मका निम्ति ऊ पेलियो हामीमा शान्ति ल्याउने डण्डा उसमाथि पर्यो र उनको कुरलाको चोटले हामी निको भयौ हेर्नुस् है अनि प्रभु येशूको शरीरमा पापी मानिसहरूले लगाएको कोरलाको चोटमा चाहिँ तपाई र म 2081 सालमा सधैँको निम्ति निको हुनु पर्छ त्यो पनि कस्तो खालको रोग ब्लड क्यान्सर निको हुनु पर्छ किडनीको रोग निको हुनु पर्छ मुटुको समस्याको रोगबाट निको हुनु पर्छ हेर्नुस् है तपाई र म चाहिँ त्यस्ता डरलाग्दा रोगबाट निको हुनु पर्छ तपाईको कुइएको मुटु नयाँ हुनको लागि प्रभु येशू क्रुसमा रगत बगाउनु आफ्नो शरीर उहाँले अर्पण गर्नुभयो उहाँले आफ्नो प्राण तपाई र मेरो लागि त्याग्नु भयो अनि आज तपाई र मलाई निको पार्नलाई निको हुनलाई 2081 सालमा प्रभुले पठाउनु भएको यो वचन टिप्पणी गरेर तपाई र मैले राख्नु पर्छ प्रस्थान 15 को 26 मा म हेर्दछु प्रस्थान 15 को 26 मा यसरी लेखेका छन् र उहाँले भन्नुभयो तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ र उहाँको दृष्टिमा जे ठीक छ त्यो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधानहरू मान्यौ भने जुन रोगहरू मैले मिस्रमाथि ल्याएको थिए ती मध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ
अनि आज 2081 सालमा तपाईको जीवनमा कहिले पनि निगुण नभएको रोग चाहिँ यो वचनले त्यो रोगबाट तपाई छुटकारा पाउनेछ। त्यो दुखाइबाट तपाई 2081 सालमा तपाई मुक्त हुनेछ। केवल तपाईले वचन प्रभुले पठाउनु भएको वचन प्रभुले देखाउनु भएको वचन चाहिँ तपाईले पक्रै राख्नुस्। अनि आज तपाई र मैले चाहिँ प्रभुले पठाएको वचनहरु प्रभुले बोल्नु भएको वचनको खण्डहरु चाहिँ तपाई र मैले पक्रै राख्नु पर्छ। अनि मात्रै निको हुन्छौ। वचन पक्रेर चलाइन भने देखि तपाई र म चाहिँ बिमारी थियो महाबिमारी हुन्छ। तर चट्टै निको हुनलाई चाहिँ तपाई र मैले प्रभुलाई समाउनु पर्छ। प्रभुले दिनु भएको वचन चलाउनु पर्छ। हालेलुया परमेश्वरलाई धन्यवाद छ। भजन संग्रह 107 को 20 मा हेर्नुस्। भजन संग्रह 107 को 20 मा यसरी लेखेका छन्, उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नु भयो र तिनीहरूलाई मृत्युको खाडलबाट उठाउनु भयो। हेर्नुस् त प्रभुले के पठाउनु भयो तपाईं र मलाई निको हुनको लागि के पठाउनु भयो? डाक्टरले बनाएको डाक्टरले बेचेको औषधिहरु पठाउनु भयो? वैद्यले बनाएको औषधिहरु प्रभुले तपाईं र मलाई खानलाई पठाउनु भयो? होइन, न त डाक्टरको औषधि यहाँ छ न त वैद्यले बनाएको औषधि यहाँ छ। तर तपाईं र मलाई यस्तो खालको औषधि पठाउनु भयो निको हुनलाई, पापको घाउबाट निको हुनलाई, शरीरको घाउबाट निको हुनलाई प्रभुले के पठाउनु भयो? वचनको औषधि पठाउनु भयो। यहाँ प्रभुले वचनमा के भन्नु भयो? उहाँले आफ्नो वचन पठाएर तिनीहरूलाई निको पार्नु भयो र तिनीहरूलाई मृत्युको खाडलबाट उठाउनु भयो। हेर्नुस् त अनि आज तपाईं र मेरो जीवनमा निको हुनलाई, चोट निको हुनलाई, घाउ निको हुनलाई औषधि के पठाउनु भयो? मेडिकलको औषधि हो, वैद्यले बनाएको औषधि हो, वचनको औषधि प्रभुले पठाउनु भयो। अनि आज तपाईं र मैले वचनको औषधि चलाउनु पर्छ। हृदयको घाउको लागि, शरीरको घाउको लागि, बिमारको घाउको लागि, आर्थिकको घाउको लागि, समस्याको घाउको लागि तपाईं र मैले प्रभुले पठाउनु भएको वचनको औषधि चलाउनु पर्छ। हालेलुया प्रभुलाई धन्यवाद होस्। परमेश्वरले यस वचन पढाइमा हामी सबैलाई आशीर्वाद दिनु भएको छ। भजन संग्रह 103 को 3 मा हेर्नुहोस्, जसले तेरा सबै रोग, जसले तेरा सबै पापहरु क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरु निको पार्नुहुन्छ। अनि आज तपाईको शरीरमा कहाँ दुखी राखेको छ? वचन पठाउँदै हुनुहुन्छ, वचनको औषधि, वचनको अभिषेक पठाउँदै हुनुहुन्छ। के त्यो अभिषेक तपाईं र मैले लिएर साँच्चै ग्रहण गर्न तयारी छौं? हाम्रो मनमा राख्न तयारी छौं? हाम्रो शरीरमा दल्न लिन ग्रहण गर्न तयारी छौं? यदि तयारी छौं भने देखि यहाँ प्रभुले भजन संग्रह 103 को 3 मा यही कुरा भन्नुभयो, जसले तेरा सबै पापहरु क्षमा गर्नुहुन्छ, जसले तेरा सबै रोगहरु निको पार्नुहुन्छ। कसले निको पार्नुहुन्छ त हाम्रो रोग? प्रभुले नै होइन, जीवन्त परमेश्वरले, जीवित परमेश्वरले, यीशु प्रभुको नाउँमा तपाईं र मेरो पाप क्षमा हुन्छ। मत्ती 10 को 1 मा हेर्नुहोस्, उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। अनि यीशु प्रभुलाई विश्वास गर्ने, परमेश्वरको राज्यमा जिउनलाई जीवन अर्पण गर्ने तपाईं र मलाई चाहिँ परमेश्वरले अधिकार दिनुभएको छ। येशु ख्रीष्टको नाउँमा अधिकार दिनुभएको छ। कस्तो खालको अधिकार? वचन समातेर, वचन पक्रेर, वचनको औजार लिएर अन्धकारको शक्तिसँग, हाम्रो शरीरमा रोग ल्याउने दुष्टसँग हमला गर्नलाई, लडाई गर्नलाई प्रभुले वचन पठाउनु भएको छ। कि आज तपाईँ र मेरो मुखमा, कि आज तपाईँ र मेरो हातमा वचनको औजार छ, वचनको गोली छ, वचनको बन्दुक छ, वचनको औषधि छ? यदि छ भने तपाईँ म हामी सबै निको हुन्छौँ, होइन भने निको हुँदैन। मत्ती 8:16-17 हेर्नुहोस्, जब साँझ पर्यो तब तिनीहरूले उहाँका भूत लागेका धेरैजनालाई ल्याए र उहाँले वचनद्वारा नै भूतलाई निकाल्नु भयो।
अनि आज तपाईं र मैले चाहिँ केले निकाल्ने मानिसको शरीर भित्र मानिसको मन भित्र बास गरेको भूतलाई केले निकाल्ने प्रभु येशूले त भूतले गचडेर बसेका मानिसको शरीरबाट प्रभु येशूले त वचनद्वारा भूत निकाले आज तपाईं र मैले केले निकाल्छौं संसारमा हेर्नुस् त प्रभुलाई नचिनेका मानिसहरूले भूत केले निकाल्छ धूप मन्छ्याएर अक्षता मन्छ्याएर भाले चढाएर राँगा चढाएर खसी बोका चढाएर भूतहरू निकाल्ने काम गर्छ अनि आज तपाईं र मलाई त राँगा बोका खसी भेडा बाख्रा परिवा केहीको पनि आवश्यक छैन किनभने देखि भूत निकाल्नको लागि प्रभुले तपाईं र मलाई वचन पठाउनु भएको छ हालेलुया वचन पठाउनु भएको छ अनि प्रभुले पठाउनु भएको वचन चाहिँ समाउनु पर्छ वचन समाउनु छैन वचन पक्रेर वचन दाबी गरेर प्रार्थना गर्नु छैन अनि सधैँभरि तपाईं र म चाहिँ अरूको प्रार्थनामा सास फेर्छौ अरूको प्रार्थनामा आनन्द मनाउँछौ अरूको प्रार्थनामा रोग निको पार्ने आशामा बाँचिराख्छ प्रभु नचिनेको मान्छे व्यक्तिले मात्रै त्यो गर्न सक्छ तर आज तपाईँ हामी धेरैभन्दा धेरैले प्रभुलाई चिनेका छन् तर प्रभुको वचनलाई चिन्दैन धेरै मानिसले प्रभुलाई त चिन्यो येशू को हुनुहुन्छ भन्ने कुरा थाहा पाउनु भयो जिउँदो परमेश्वर को हुनुहुन्छ भन्ने कुरा थाहा पाउनु भयो तर उहाँको वचन कस्तो खालको वचन वचन किन पठाउनु भयो के त्यो थाहा गर्नुभएको छ यदि थाहा गर्नुभएको छ भने छैन भने थाहा गर्नुहोस् म फेरि पढिदिन्छु जब साँझ पर्यो तब तिनीहरूले उहाँका भूत लागेका धेरैजनालाई ल्याए र उहाँले वचनद्वारा नै भूतलाई निकाल्नु भयो र जति बिमारहरू थिए सबैलाई निको पार्नु भयो यसैया अगमभक्तले बोलेको अगमवाणी पुरा हुनलाई यो भएको थियो उहाँ आफूले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाउनु भयो हेर्नुहोस् त अनि आज प्रभुले यति धेरै डरलाग्दा वचनहरू तपाईँ र मेरो लागि पठाउनु भएको छ तर आज तपाईँ र मेरो जिब्रोमा के यी वचनहरू छ तपाईँ र मेरो दिमागमा के यो वचनहरू राखेको छ तपाईँ र मेरो मनमा के यो वचनहरू छ यदि छ भने तपाईँ क्यान्सरबाट निको भइसक्नुभयो फेरि किन क्यान्सर भर्क्यो यदि यो वचन तपाईँ र मैले मनमा मुटुमा राखेको छ भने तपाईँ र मेरो हृदय र आत्मामा फेरि दुष्ट कसरी फर्केर आयो फेरि भूतप्रेतले कसरी खेलायो फेरि भूतप्रेतले कसरी तपाईँ र मेरो शरीरलाई चलाए त किनभने तपाईँ र मैले वचन पक्रिन जानेन प्रभुले निको पार्नुको लागि जुन वचन औषधिको रूपमा पठाउनु भएको थियो त्यो वचन तपाईँ र मैले पक्रिन जानेन तपाईँ र मैले सम्हाल्न जानेन अनि आज तपाईँ र म निको हुनु हो भनेदेखि चाहिँ परमेश्वरले तपाईँ र मेरो लागि पठाउनु भएको वचन समाउन पक्रिन आवश्यक छ प्रेरित तिनको छमा हेर्नुहोस् तब पतुसले भने सुन चाँदी मसित छैन तर जे मसित छ त्यही म तँलाई दिन्छु नसरतका येशु क्रिस्टको नाउँमा हिँड हेर्नुहोस् त अनि पतुस योहन्नासँग उहिले प्राचीन कालका सत्यजुगका विश्वासी मानिसहरूसँग प्रभुले के दिएको थिए सुनका डल्लाहरू दिएको थिए ढ्याङ्ग्रोहरू दिएको थिए रुद्राक्षहरू दिएको थिए बुद्ध चित्रहरू दिएको थिए तन्तर मन्तरका तुनामुना गर्ने शक्तिशाली तुनामुनाहरू दिएका थिए के दिएका थिए पत्रुसँग के थियो लङ्गडोलाई के भन्यो पत्रुसले तब पत्रुसले भने सुन चाँदी मसित छैन तर जे मसित छ त्यही म तँलाई दिन्छु पत्रुसँग के थियो वचन थियो प्रभुले दिनुभएको वचन थियो वचनको शक्ति थियो वचनको औजार थियो अनि त्यही औजार त्यही वचन आज तपाईँ र मलाई प्रभुले वचनद्वारा बोल्दै हुनुहुन्छ त्यही वचन तपाईँ र मलाई दिँदै हुनुहुन्छ हालेलुया प्रभुलाई धन्यवाद होस् मर्कुस 16 17 र 18 हेर्नुहोस् विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन् मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउने छन् र तिनीहरूले नयाँ भाषामा बोल्ने छन् र तिनीहरूले साँपहरू समाउने छन् र कुनै विषालो कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् तिनीहरू निको हुनेछन्
यहाँ वचनमा के भन्नुभयो? तिनीहरूले साँपहरू समाउने छन्, बिच्छुहरू समाउने छन्, कुनै विषालो कुरा पिए तापनि त्यसले तिनीहरूको हानि गर्ने छैन। किन हानि गर्दैन? किनभने जुन मानिसको जीवनमा, जुन मानिसको हृदयमा परमेश्वरको वचन राखेको हुन्छ, परमेश्वरको वचन पक्रेको हुन्छ, त्यसलाई कुनै पनि खराब कुराले हानि पुर्याउन सक्दैन। अनि आज तपाईँ र म रोगी नहुनु हो, झोगी नहुनु हो, तपाईँ र म रित्तो नहुनु हो, तपाईँ र म कमजोरी नहुनु हो भनेदेखि चाहिँ वचन पक्रिराख्नुपर्छ। प्रभुले पठाएको वचन तपाईँ र मैले आफ्नो लागि चलाउनुपर्छ। अनि यहाँ त प्रभुले के भन्नुभएको छ? यहाँ प्रभुले के भन्नुभयो? त्यसले तिनीहरूमाथि, त्यसले तिनीहरूको हानि गर्ने छैन, तिनीहरूले रोगीमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। जब हामीले कुनै पनि रोगीमाथि हात राख्दा किन निको हुन्छ? किनभने हामीसँग वचनको औषधि छ, वचनको लट्ठी छ, वचनको आगो छ, वचनको औचार छ। त्यही भएर हामीले कुनै पनि रोगीमाथि हात राख्दाखेरि त्यो रोग, त्यो रोगी मान्छे निको हुने कारण त्यो हो। अनि हामी चाहिँ उल्टो भन्छौँ, म गएर प्रार्थना गरेको कारणले त्यो मान्छे निको भयो। हामीले प्रार्थना गरेर निको भएको होइन, हामीले सुसमाचार सुनाएर त्यसले यीशु प्रभुको पछि हिँडेको होइन, किनभने यीशुले त्यसलाई भेट्यो, त्यसले यीशुलाई भेट्यो, अनि यीशु प्रभुद्वारा तिनले निको हुने वचनको औषधि पायो। अनि त्यस कारण गर्दाखेरि तिनी यीशुको छेउमा पुगे र यीशुसँग हिँडे। तर हामीले चाहिँ उल्टो प्रचार गर्छौँ, उल्टो सुसमाचार दिन्छौँ। योन्न 14:12 हेर्नुहोस्, साँच्चै म तिमीहरूलाई भन्छु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम पनि गर्नेछ। हेर्नुहोस् त, हामीले संसारमा धेरै ठाउँमा देख्छौँ नि, होइन? हामीले कल कल खाइराखेको पानी प्रार्थना गरेर बोतलमा प्याक पारेर विभिन्न ठाउँको गुरुजनहरूले निको पार्नको लागि, रोग निको पार्नको लागि, अभिषेक गर्नको लागि पानीहरू, तेलहरू अभिषेक गरेर सानो सानो बोतलमा भरेर प्याकिङ गरेर औषधिको रूपमा चलाउँछ नि, चङ्गाई गर्नको लागि। यहाँ वचनमा त्यही भन्नुहुन्छ प्रभुले, मैले गरेको कामभन्दा पनि ती कामभन्दा तिमीहरूले ठुला ठुला काम गर्नेछन्। अनि बाइबलमा त प्रभुले पानी छोएर निको पारेको कुराहरू हामी भेट्दैन। हेर्नुहोस् है, तेल चाहिँ हरेक मान्छेको शिरमा राखेर अभिषेक गरेको कुराहरू देखिन्छ, तर याकुब 5:13-14 हेऱ्यौँ भने कोही मान्छे बिमारी भइरहेछ भने तेलमा अभिषेक गर, अभिषेक गरेको तेलले जहाँ दुखेको छ त्यहाँ प्रार्थना गरेर दलिदेऊ भनेको छ, अनि निको हुन्छ। आज गुरुजनहरूले त्यही काम गर्दैछ, तर कतिजनासँग यो वरदान छैन, त्यो वरदानको प्रकाश पनि छैन। जोसँग यो वरदानको, यो कामको प्रकाश र दर्शन अनि वरदान छैन, अनि तिनीहरू चाहिँ विरोधी हुन्छन्। अनि आज हामीले गर्व गर्नुपर्छ, हामीले पानीमा प्रार्थना गरेर बिमारीले खानदिँदा निको हुँदैन, तर त्यही पानी कतिजना अभिषेक गुरुजनहरूले तेल र पानीमा प्रार्थना गरेर बिमारीले खानदिँदा स्वाट्टै निको हुन्छ कि? हामी त्यो प्रभुको काम होइन र? त्यो प्रभुको काम हो नि। अनि हामीले प्रभु धन्यवाद छ, पानीद्वारा तेलद्वारा अभिषेकको काम लिएर तपाईँले मानिसलाई निको पार्नुभयो, धन्यवाद भनेर धन्यवादको भेटी दिनुपर्छ। म फेरि पढिदिन्छु, योन्न 14:12, साँच्चै म तिमीहरूलाई भन्छु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको काम पनि गर्नेछन् र तीभन्दा ठुला कामहरू पनि गर्नेछन्। हेर्नुहोस् त, अनि आज तपाईँ र मैले प्रभुलाई विश्वासको लागि कसरी चाहिँ तपाईँ र मैले चलाइराखेका छन्, अनि प्रभुलाई कसरी मानिसलाई समाजमा चिनाइराखेका छन्। हामीले धेरै जतिले चर्चमा आउनुहोस् रोग निको हुन्छ, चर्चमा आउनुहोस् दुष्ट आत्माबाट छुटकारा पाउँछ, चर्चमा आएर दुष्ट आत्माबाट छुटकारा पाउँदैन, चर्चमा आएर रोग निको हुने होइन, यीशुमा गएपछि, यीशुसँगै भएपछि, यीशुसँगै जिएपछि रोग निको हुन्छ, छुटकारा पाउँछ। आज चर्चमा आउने बित्तिकै रोग निको हुने हो भनेदेखि चर्चमा नआएको मान्छे कति छ? अहिले कमै छ। चर्चमा प्रत्येक मान्छेहरू चर्चभित्र पाउँछ, कैयौँ मान्छेहरू चर्चभित्र पसेको देख्छ, तर त्यो जति पनि चर्चमा आएको छ तिनीहरू निको भएको हामी देख्दैनौँ। किन देख्दैनौँ? किनभने यीशुसँगै जिएको व्यक्ति मात्रै चर्चमा आएपछि निको हुन्छ,
चर्च भित्र आउने चर्चबाट बाहिर गएर जान खाने रक्सी खाने भाङ धतुरो खाने चुरोट बिडी खाने सुत्री खाने जथाभावी जीवन जिउने त्यो मान्छे कहिले पनि निको हुँदैन। अनि हाम्रो हामीले सुनाएको सुसमाचारमाथि दाग लाग्ने कामहरू प्रभु येशूको नाउँमा बदनाम गर्ने कामहरू हुन्छ। अनि आज तपाईँ र मलाई परमेश्वरले कसरी चलाउनु भएको छ भजन संहिता 91 10 16 हेर्नुहोस्। तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्ग दूतहरूलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। हेर्नुहोस् त हामीले धेरैचोटि प्रार्थना गर्ने बेलामा भन्छ नि प्रभु त्यहाँ पनि तपाईँ आउनुहोस्, त्यहाँ पनि तपाईँ छुनुहोस्, त्यहाँ पनि तपाईँ जानुहोस्, यहाँ पनि तपाईँ आउनुहोस् भनेर प्रार्थना गर्छ। तर यहाँ वचनमा त प्रभुले के भन्नुभयो, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्ग दूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। प्रभु त आउने रहेनन्छ त्यहाँ हाम्रो सुख दुःख भएको खण्डमा, हामीलाई परमेश्वरको उपस्थिति चाहिएको खण्डमा प्रभुले के गर्नुहुने रहेछ त आफ्नो स्वर्गदूत खटाउनु हुने रहेछ नि। बाइबलमा हामीले थुप्रै कुराहरू पाउँछ, मरियमलाई भेट गरे कसले, स्वर्गदूतले, याकुबसँग को जुधे, स्वर्गदूत जुधे, अब्राहमसँग बाहिर आँगनमा आइज भनेर बोले कसले बोलाए, स्वर्गदूतले बोलाए। अनि आज तपाईँ र मलाई परमेश्वरले वचनद्वारा वचन पठाएर निको हुनलाई प्रभुले वचनद्वारा बोल्नु भएको छ। म फेरि पढिदिन्छु, आज्ञा दिनुहुनेछ तिनीहरूले तिमीहरूले आफ्ना हात ततै थाप्नेछन् नत्र तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ, तिमीले सिंह र गोमनलाई कुल्जाने छौ, जवान सिंह र साँपलाई तिमीले पैतालो मुनि लत्याउनेछौ। ओठमा वचन छैन, हृदयमा वचन छैन, दिमागमा वचन राख्दैन, अनि सिंह र गोमनलाई पैतालो मुनि राख्न सक्छ विश्वासीले? यदि सिंह र गोमनलाई पैतालोले लत्याउने हो भनेदेखि हाम्रो हातमा के हुनु पर्यो, वचनको लट्ठी हुनु पर्यो, हाम्रो मुखमा के हुनु पर्यो, वचन हुनु पर्यो, हाम्रो हृदयमा के हुनु पर्यो, वचन हुनु पर्यो, हाम्रो दिमागमा के हुनु पर्यो, वचन हुनु पर्यो, जुन वचन परमेश्वरले तपाईँ र मेरो लागि पठाउनु भएको छ। म फेरि पढिदिन्छु, तिमीहरूले पैतालो मुनि लत्याउने छौ, परमप्रभु भन्नुहुन्छ त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटकारा गर्नेछु, छुट्याउनेछु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु, र त्यसले मेरो पुकार गरेको छ र म त्यसलाई उत्तर दिनेछु। हेर्नुहोस् त वचन पक्रेर प्रभुसँग पुकार्नुपर्छ, प्रभुलाई भन्नुपर्छ, मुखमा वचन छैन, हातमा वचनको औजार छैन, मनभित्र कहीँ कतै परमेश्वरको वचन छैन, अनि शैतानले आक्रमण गरिरहेछ, अनि दुष्टले आक्रमण गरिराखेको छ, अनि हामी रुन्छौँ कराउँछौँ, वचन ओठमा छैन, किन चिच्याउने, किन कराउने, किनभनेदेखि वचन नहुने मान्छे चिच्याउँछ कराउँछ। अनि आज तपाईँ र मेरो जिब्रोमा वचन हुनु अति नै आवश्यक छ, र म त्यसलाई उत्तर दिनेछु, त्यसका दुःखको घडीमा म त्योसँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु, लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुलाउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। अनि आज तपाईँ र मैले प्रभुलाई प्रार्थना गर्ने समयमा तपाईँ र म कसरी परमेश्वरको नजिक भएका छौँ, आज प्रभुले पठाएको वचन तपाईँ र मैले अध्ययन गर्नुपर्छ। याकुब 5:15 हेर्नुहोस्, विश्वासको प्रार्थनाले बिमारीलाई बचाइनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ, र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। जब प्रभुले भन्नुभयो म त्यसलाई क्षमा गर्नेछु, प्रभुले वचनमा भन्नुभयो याकुब 5:15 विश्वासको प्रार्थनाले बिमारीलाई बचाइनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ। हाम्रो प्रार्थनाले बिमारीलाई बचाउने काम त गर्छ, तर छुटकारा गर्ने काम चाहिँ, निको पार्ने काम चाहिँ प्रभुले गर्नुहुन्छ। वचनमा प्रभुले त्यही भन्नुभयो, प्रभुले त्यसलाई निको पार्नुहुनेछ
र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ क्षमा हामीले दिएर हुन्छ प्रभुले नै क्षमा दिएपछि त्यो पापी मानिस निको हुन्छ पापको बाटो त्यसले त्याग्छ पापबाट छुटकारा पाउँछ हालेलुया परमेश्वरलाई धन्यवाद होस् दोस्रो पत्रुस 1:21 हेर्नुस् किनकि मानिसको इच्छा किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएनन् तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका छन् हेर्नुस् अनि आज धेरै संसारमा वचनद्वारा आएको कुराहरूलाई हामीले घृणा गर्छौँ अनि आज हामीले घृणा गर्न मिल्दैन अनि अहिले जति पनि यो वचनहरू हामीले यहाँबाट बोलेका छौँ अनि यो वचन चाहिँ थोमसबाट पनि होइन म बिमला योन्जनको तर्फबाट पनि होइन यो वचन चाहिँ सबै मेरो लागि तपाईँको लागि हामी सबैको लागि प्रभुले पठाएको वचन हो अनि याको 5:15 भन्छ र विश्वासको प्रार्थनाले बिमारीलाई बचाउँछ र प्रभुले त्यसलाई निको पार्नुहुन्छ प्रभुले चाहिँ कसरी निको पार्छ तपाईँ र मैले हृदय फटाएर त्यसलाई बचाउनुहोस् त्यो बाँच्नै पर्छ तपाईँको नाउँमा त्यो मानिसको जीवनबाट तपाईँको महिमा हुनुपर्छ भनेर हामीले खुरन्तर प्रार्थना गऱ्यौँ नि अनि प्रभुले चाहिँ के गर्नुहुन्छ त हामीले गरेको खुरन्तर प्रार्थना सुनेर ती पापी मानिसलाई पापबाट छुटकारा गर्नुहुन्छ हरेक रोगबाट ती मानिसलाई छुटकारा गरेर निको पार्नुहुन्छ यो वचनमा त्यही भन्नुभएको छ प्रभुले त्यसलाई निको पार्नुहुन्छ र यदि त्यसले पाप गरेको छ भने पनि त्यसलाई क्षमा हुनेछ प्रभुलाई धन्यवाद होस् अनि दोस्रो पत्रुस 1:21 भनेका छन् किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन तर पवित्र आत्माद्वारा पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका छन् अनि यो घडी चाहिँ जति पनि वचनहरू आएका छन् हामी निको हुनलाई म निको हुन तपाईँ निको हुन हामी सबै निको हुनलाई यो वचन कहाँबाट आयो परमेश्वरले स्वर्गबाट पठाउनु भएको वचन हो अनि तपाईँ र मैले ग्रहण गर्न आवश्यक छ ग्रहण गरेर यो वचनलाई पक्रेर तपाईँ र मैले दुःखको घडीमा चलाउनु पर्छ दुखेको समयमा आयो अथौ भएको समयमा यो वचनलाई ओठमा राखेर जिब्रोमा राखेर हातमा लिएर औजार चाहिँ तपाईँ र मैले चलाउनु पर्छ हालेलुया परमेश्वरलाई धन्यवाद होस् वचनको भाग म यति नै राख्नेछु आउनुहोस् हामी छोटो प्रार्थना गरौँ अनि यो वचनलाई यहाँ टुङ्ग्याउनेछौँ हालेलुया प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ जुन वचनको खण्डहरू तपाईँले पठाउनु भयो प्रभु हामी तपाईँलाई धन्यवादको भेटी टग्राउँदछौँ धन्यवादको भेटी तपाईँ प्रभुको लागि टग्राउँदछौँ प्रभु हालेलुया यो वचनद्वारा 2081 सालमा तपाईँले निको पार्नुलाई रोगीहरूको निम्ति गहकिलो र गम्भीर गहिरो वचनहरू तपाईँले पठाउनु भएको छ अनि यो वचनलाई प्रत्येक रोगीले चलाउन सकोस् प्रत्येक फकिरले चलाउन सकोस् प्रत्येक साँच्चै नै प्रभु यो वचनलाई ती रोगीहरूले वचनलाई आफ्नो बनाउन सकोस् प्रभु आज डक्टरको औषधिले वैद्यको औषधिले कुनै पनि मानिसको शरीरलाई निको पार्न सक्दैन आज डक्टरले दिएको औषधिले निको हुने हो भने क्यान्सरका मानिसहरू हो प्रभु 1-2 वर्षपछि किन मर्छ 3-4 वर्षपछि किन मर्छ किनभने मानिससँग क्यान्सरको औषधि छैन तर तपाईँसँग चाहिँ क्यान्सरको औषधि छ त्यो क्यान्सरको औषधि तपाईँले पठाउनु भएको यो वचन हो प्रभु 2081 सालमा 77 जिल्लामा जुन जुन मानिसहरू ब्लड क्यान्सर छ अल्सर क्यान्सर छ मुटुको क्यान्सर छ टन्सिलको क्यान्सर छ ब्रेन ट्युमर छ ती मानिसहरू 2081 सालमा यो वचनद्वारा निको भएको कुराहरू हामीले देख्न पाउन् हामीले देख्नुपर्छ हामीले सुन्नुपर्छ यो हाम्रो प्रार्थना छ धन्यवाद तपाईँले हामीलाई यो वचनको समय दिनुभएको लागि धन्यवाद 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 रहल प्रभु समय तपाईँको हातमा राख्दै माग्छौँ प्यार गर्ने येशू ख्रीष्टको नाममा आमेन जय मसीह नमस्ते जै मसी।